पहिले लुगा किनेर राखेको थियो कि यो सर्ट होइन दाइको बिहेमा भनेर अनि त्यति बेलामा 4 हुन्छ भनेर लाएन होइन अब अहिले सेतो लुगा अलिक नसकिने रहेछ क्या मलाई किनभने म कालो मान्छे परियो होइन कोट प्यान्टमा त फेरि मलाई त कसम यार गाडीमा छारो हेर न यार गाइज यार थेट टक्को दुई यार 24 घन्टा गाडी चढ्दा के हुँदैन यार यहाँ गाउँमा यार 1 घन्टा पनि चढेन यार फट घन्टा बमिडाएको यार मैले त बवाल दिएँ त हो कपाल त मजा के हो यार मजा कतिले भएन है अन्त सुगाडी किनिदिएको चेस के भनेर बाहुन गाउँ हो चिया मात्र मिल्छ बजान आउँछ बजा हाम्रो ल्यामा घर यो दाइको बिहे यहीँ हो यो ठुलो आमाको हो होइन यो चाहिँ आमाको दिदीको घर अनि त्यो पल्लो चाहिँ बुबाको दाइको घर आफन्त छ नि फेरि हाम्रो त हेलो एन्ड नमस्ते गाइज स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर आई होप तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि एकदम गुड एन्ड चिल छु तर आज राति अलिकति मलाई रुगाले एकदम डिस्टर्ब गर्यो है अब के गर्नु केही गर्न सक्दैन त्यसको लागि उपचार गरिरहेको छु त्यही उठेर बसिरहेको छु आज यसो कपाल सपाल काट्नु पर्ने मेरो होइन के गर्नु यार यस्तो उल्का भइसक्यो यार कपाल चोर जस्तो देखिरह सो आज मिल्यो भने म कपाल सपाल काट्छु अब मिल्यो भने गाउँमै भएन भने बजारतिर पनि जानुपर्छ होइन लेट्स सी न यहाँ जुम्रा पऱ्यो कि भन्ने विचारले यहाँ हामी हेर्दैछौँ लास्टै चिलाइराख 2-3 दिन भयो 3-4 दिन भयो ननको पनि 5-6 दिन जति भइसक्यो होइन त्यही भएर होला जुम्रा हेराइ राम्रोसँग भाउजूले हाम्रो भाउजू इमान्दारी छन् जे होस् है जुम्रा सुम्रा हेरिदिन्छन् हो पढाइ बेलामा चाहिँ एकदम सपोर्टिभ मान्छे हो राम्रोसँग हेर न हेरेको अब 2-3 मिनट भएन भेटिन्छ त अनि कस्तो चिलाइरहेको छ यहाँ मतलब भने कपाल सपाल काटिदिनु पर्यो है के गर्नु यहाँ कपाल राखेर कामै भएन अब आजको खाना तरकारी केरा अचार मजको अवस्था हुन्छ नि अन्त के कसो ए भाउजू झ्यालमा बसेर खाइरहन् धमाधम आजभोलि बानी बिग्रेर यार खत्तम भइसक्यो यार के गर्नु यार म त अब हुन त हाम्रो अब पहिलेदेखि यस्तै बानी थियो होइन त्यही भएर यस्तो लागेको मलाई बानी बिग्रियो क्या लास्टै बानी बिग्रियो क्या अब जहिले पनि खाना आएपछि के खाने बानी है बच्चैदेखि त्यही भएर भाइ हामीलाई बर्थडे सड्डे केही पर्दैन क्या बबाल कपाल काट्नु पर्ने यार टेन्सन भइरहेको छ यार उता बजार जाऊँ भने पैसा छैन होइन घरमा पनि अहिले अवस्था त्यस्तै छ के गर्नु यार जान 100 रुपियाँ आउन 100 रुपियाँ लाग्छ कपाल काट्न 100 रुपियाँ लाग्छ कपाल काट्न भन्दा बढी जान आउन पैसा लाग्छ यार अनि के काम खास खानु पर्यो यताउति पैसाले पार लाग्दैन सो त्यही भएर यहाँ मैले दिवसलाई मेसेज गरेको थिएँ होइन दिवसले काटिदिन्थ्यो कपाल त्यो पनि काममा गएको रहेछ अब आज पनि काममा भोलि पनि काममा फेरि बिहे आइसक्यो क्या अब पर्सि जनता जानुपर्ने थियो जनता चाहिँ जान्छु कि जाँदिनँ थाहा छैन तर पर्सि ठुलो आमाको छोराको बिहे छ होइन त्यही भएको कारणले हिरो बन्नु पऱ्यो नि यार चोर जस्तो बनेर हुन्छ त्यहाँ कति मजा हुन्छ बिहेमा होइन त्यही भएर यहाँ माथि जान्छु म कपाल काट्ने मान्छेहरू छ भने गाउँमै व्यवस्था हान्छु होइन मान्छेहरू हिँड्छ भने चाहिँ लाग्नुपर्छ बजार गाउँ राउन्ड मारे तर मिसिन भेटियो कपाल काट्ने मान्छे कोही भेटेन रहन्छ यार कपाल काट्ने मान्छे भेटेन गतिलो अब बिहेमा जानको लागि कपाल काट्न लाग्यो चोर पाराले काटेर भएन फेरि गाउँतिर अलिक बिहेहरू 2-3 वटा छ होइन गयो भने दुई ठाउँमा अब आज जस्तो जन्ती गएर फेरि भोलि जस्तो जन्ती जानुपर्ने त्यस्तो बिहेहरू हुन्छ के गर्ने गाह्रो छ दिउँसोको यता आउने बस चाहिँ ढाकालामै बिग्रेर बसेछ अरे अनि त्यहाँ चाहिँ मेरो भाइ आउँदै थियो होइन मामाको छोरा दाइ बस यहाँ बिग्रेर बसेछ टेन्सन छ भन्छ त्यो बस आएर जानु पनि अब कहिले आउनु खोइ यति बेला यहाँ आइपुग्थ्यो त्यो बस खत्तम भयो के सोचेको थिएँ मैले के भयो यार मेरो चाहिँ होइन मैले पहिल्यै लुगा किनेर राखेको थिएँ कि यो सर्ट होइन दाइको बिहेमा भनेर अनि त्यति बेलामा 4 हुन्छ भनेर लाएन होइन अब अहिले सानो भयो कि के भयो मलाई केही अतो पत्तो छैन आज ट्राई हाल्नु पऱ्यो नि त यो होइन यो राम्रो भयो भने बिहेको लागि भनेर
लाउनुहुन्छ भनेर चाहिँ मैले यहाँ ट्राई हान्न लगाइरहेको छु। यो ओहो यो त कडा रहेछ त नि। ओहो एट यो हो नि त ए स्पेसल यो त डेन्जर हो नि यो फेरि लास्ट खतरा हो। ए त्यस्तो छ त हाम्रो भाउजू पनि कुर्ता सुर्ता किनेछन् स्टिक सिस्टिक हालेर होइन। यहाँ त बन्दोबस्त कसरी झिक्ने होला यार यो उपै रहेछ। अच्छा ठिक छ। अच्छा ए जे होस् होइन 2 वर्ष पहिला किनेको यो सर्ट होइन 2 वर्ष नि बढी भइसक्यो अरे तर यार ठिक छ हुने यार। आम्मा हिरो देखिँदो रहेछ त यार। तर अब सेतो लुगा अलिक नसकिने रहेछ क्या मलाई किनभने म कालो मान्छे परियो होइन। ओहो यो सर्टमा होइन एकचोटि अब यो दाइको कोट लाएर हेर्नु पर्यो कस्तो देखिन्छ होइन। हेर्न रेडी हुनु है त तपाईँहरू पनि। कोट प्यान्टमा त फेरि मलाई त कसम यार फर्स्ट टाइमै होला सायद मैले यसरी कोट प्यान्ट लगाएको होइन। हिरो देखाएछ म यसरी गयो भने त बेहुला नै फ्लप खाइहाल्छ नि फेरि होइन त भाउजू। बेहुलै फ्लप खान्छ है। नाटकै बेसी। यो सर्ट पनि बवाल भएर रहेछ होइन। सोही आहा कस्तो बवाल देखाएछ है भाउजू। बवाल देखाएको छ नि यार कस्तो दाइको कोटै फेरि मेरो होइन यो। तर लुक्स चाहिँ बवाल देखा जस्तो लाग्यो मलाई होइन। अब कपाल सपाल काटेर च्याट जुत्ता सुत्ता भयो भने त फेरि यार कसम यार म त हिरो यार बेहुलै भयो अनि। झिल्के झिल्के देखेको राम्रो राम्रो देखेको थियो तर अब यो लाएर बस्नु पनि उचित छैन होइन। फुकाल्नु पर्ने हुन्छ सायद जनता जाने बेलामा जनता गयो भने म यो कोटमा जान नि सक्छु फेरि भर हुँदैन। हेड्सी अब त्यति बेला के हुन्छ। हाम्रो भाउजू यहाँ फोटो खिच भनेको लुकेर यस्तो ढोकाभित्र लुकेर बसेर फोटो खिच्न नमानेर यार थ्याट 2-4वटा यस्तो बल बल फोटो खिच भनेको मानेन भाउजूले होइन। केही छैन अब नखिचे पनि ठिकै छ। अब लुगा सुगा फुकालेर फेरि अब उयो अवस्थामा आउनु पर्यो। अब चाहिँ म लुगा धुन जानु लाग्यो होइन। अब त्यो दिउँसो गाडी कति बेला आउने हो बिग्रेर बसेको छ भनेपछि त अब यहाँ बरु घरमा बसिरहनु त लुगा धुने बरु अहिले फेरि बस कति बेला आउँछ बरु बजार जान पनि सकिन्छ त्यो म सोच्दैछु। टन्नै छ यार टन्नाहरू पनि धुनु छ है। अब दाईहरू नै आउँछन् नि त दाई दिदीहरू नै आउँछन् 2-3 दिनमा त बिहेको लागि है। त्यही भएर चाहिँ सो अब उता जाने मस्त लगाएर लुगा धुने। यति हतारमा लुगा धोएँ कि बस छुट्छ भनेर होइन एकदम फास्ट धोएर आएँ। सो फाइनल्ली लुगा सो धोएर नुहाएर पनि आएँ अनि त्यस पछाडि बस पनि अब समय लागिसक्यो है धेरै अब 5 मिनटमा आउँछ हराउन लागिसक्यो। कपाल काट्नु पऱ्यो नि गाइज अब बिहे आउनु लागिसक्यो होइन। अलिकति चिटिको पर्नु पऱ्यो यस्तो देखाएको चाहिँ गाडीमा छारो हेर न यार गाइज यार थ्याट टाउको दुख्यो यार भर्खर हिँडेको लामो कति टाइम गाडी चढ्दा केही हुँदैन होइन। एक दिन गाडी चढ्दा केही हुँदैन उता झापातिर जाँदाखेरि हाम्रो गाउँतिर यस्तो छारोले थ्याट कहिले बिग्रिन्छ भर्खर नआएर आएको कोट बिग्रिसक्यो। सिपाघाट पारी झर्नु पर्ने थियो तर म चाहिँ वारी नै झरेँ होइन किनभने यस्तो औडा भयो थ्याट 24 घन्टा गाडी चढ्दा के हुँदैन यार। यहाँ गाउँमा यार 1 घन्टा पनि चढेन यार थ्याट झन्डै बमिडाएको यार थ्याट यस्तो रिस उठ्दैन यार। त्यही भएर यहीँ झरेर अनि यहाँ मुख धोएर फ्रेस भएको यार। त्यो बगरले यस्तै छ है सिपघाटतिर पुरै हरियाली छ सब आलु रोपेको। अब जाने कपाल सपाल काट्ने अनि म त हिँडेर चल्दिन्छ होला घर पनि। म त थ्याट यस्तो पाराले गाडी चढ्दैन यार थ्याट मर्नै खोज्दो रहेछ यार। मैले त बवाल दिएँ त हो कपाल त बिहे आउँदैछ अलिकति यतिको त बन्नु पऱ्यो नि होइन। कस्तो त्यो झोले भएर बस्नु भनेर मैले त यसपालि चाहिँ खतरा दिएँ कपाल आइ कस्तो हिरो देखाएको छ म्याकडक्स यस्तै छोटो भएछ तर है गाडीले गर्दा ओभरै टाउको दुखी जस्तो फिल भइरहेछ होइन लास्टै अनि त्यही भएर यहाँ पानीपुरी खानु पऱ्यो भनेर आएको। अब आन्टीले पानीपुरी बनाउनुहुन्छ यहाँ आन्टी एकदम समाजसेवी हुनुहुँदो रहेछ यहाँ उसलाई होइन खानासाना दिनुभएको रहेछ पऱ्यो नि। त्यही मैले मुख अलिकति बनाउनु लागि पानीपुरी खानु लाग्छ। पानीपुरी मिठो हुन्छ नि च्याट्ट अमिलो छ बबाल। मैले एउटा सामान पनि किनेँ नि त साथीहरू। म
मजा के भने यार मजा कतिले भएन है अन्त सुगाडी किनिदिएको त्यही हो म अहिले खासै भनौँ भने होइन काभ्रेबाट सिन्धुपाल्चोकतर्फ जाँदैछु किनकि यता काभ्रे हो यता सिन्धुपाल्चोक त्यही हो त्यहाँ पाहाडी होटलमा जानु पऱ्यो यसो चाउमिन खाइदिनु पऱ्यो होइन अब के गर्नु पानीपुरीले मात्र पार लाग्दैन भोक लागेको छ खत्तम भइहाल्यो नि यार झन् आफ्नो गाउँको दिदीहरूको बिक्री गराइदिउँ भनेर गएको रहन्छ है चाउमिनै रहन्छ अब म चाहिँ जाँदैछु फेरि काभ्रेतिर सिन्धुपाल्चोकमा अब काम छैन मेरो काभ्रेमा एकछिन पछाडि फेरि सिन्धुपाल्चोकै फर्किनुपर्छ फर्किँदा चाहिँ होइन त्यही हो यो पुल साइडतिर चाहिँ ओभर हावा चल्ने क्या है म यसो याद गर्छु जहाँ पनि क्या यस्तो चिसो हावा सिरिङ सिरिङ गरेर हावा चलिरहेछ यार केही छैन हावा चल्दै गर्छ नि होइन हावा रोक्छु म खाजा खाएर चाहिँ म निस्किसकेँ अरूभन्दा म हतारमा निस्केको थिएँ भने बस छुन सक्छु बस उठ्यो भने त हिँड्दै जानुपर्छ नि त त्यो जस्तो भयो भने जानु पऱ्यो जति गाह्रो भयो भने व्यवस्था पनि गरिसकेँ यति भएपछि बसमा आनन्द अब सो बस्ने आइसक्यो अब त्यो अगाडि छ होइन म चाहिँ यहाँ बेसीमा झरिसकेँ होइन यहाँ चाहिँ किन झऱ्यो भने यहाँ भाइहरू यहाँ छन् नि त त्यही भएर यहाँ झरेको म चाहिँ अब यहाँबाट भरेतिर जान्छु सिख बवाल तोरिरहेको छ गाडीबाट यहाँ भर्खर भोलाचोकमा झरेको आनन्दको ठाउँ छ यहाँ सुशील भाइ र अर्को सुगम भाइ अगाडि छन् एकछिन यहाँसँग भेटघाट गर्ने गफसप गर्ने अनि यहाँबाट भरे हिँड्दै जानुपर्छ यार गाह्रो छ नि भाइहरू पनि यहाँ पुरा ह्यान्डसम भएर बसिरहेको छ नि ओ केटा हो सुशील भाइले त चिनिहाल्छ उसले पनि चिनिहाल्छ सुगम भाइ केटाहरू यस्तै छ नि बोल्दैन नि यार झ्याउै लाग्छ बोलाउ न यार यसो बल्ल बल्ल बोल्यो भने त्यही पारा आउँछ होइन त्यही हो यहाँ अब हामी चाहिँ अहिले टुटुवातिर छौँ अब आनन्दले एकछिन बसिँदैतिर गफसप गर्दै गर्दै के छ र चिया हान्नु पर्यो चेस के हानेर त बाहुन गाउँ हो चिया मात्र मिल्छ चिया चाहिँ फेरि झापाको जस्तै हुन्छ है भाइ कसम झापाको जस्तै हुन्छ म पनि झापा जस्तै पकाइहाल्छु हाम्रो गाउँ मात्रै हो सुक्खा यहाँतिर त आनन्दले तोरी खाएर है बवाल छ आहा यार यहाँ मात्रै होइन त माथि पनि बाटो नि बवाल यहाँतिर त बवाल भइछ त यार कुखुराहरू पनि कति धेरै हो छ बेसी बवाल छ न्यु प्यान्टार इज बेस्ट ठुलिआमाको घरमा आएको हामी चाहिँ त्यही हो भाइ चाहिँ भित्र छ हाम्रो ठुलिआमाको घर यो दाइको बे यहीँ हो यो ठुलिआमाको हो होइन यो चाहिँ आमाको दिदीको घर अनि त्यो पल्लो चाहिँ बुबाको दाइको घर आफन्त छ नि फेरि हाम्रो त यतातिर अङ्कलहरूको भइहाल्यो त्यहाँ माथि पनि दाइकै हो यो ठ्याक्क यो कुलास्तो छ नि यो कुलास्तो यहाँभन्दा पारी पौडेल आफ्नै दाजुभाइ 13 दिने दाजुभाइ यहाँभन्दा यता आमाको दिदीको घर है त बवाल ठिक छ त्यतिर ठाउँ पनि बवालै छ तराई जस्तो सम्म हाम्रो गाउँ चाहिँ माथि भइहाल्यो सब एकछिन यतातिर बस्ने डुल्ने भाइहरूसँग रमाइलो गर्ने होइन ठुलिआमा घरमा आइरहेको छु अनि त्यस पछाडि आगो तापेर बसिरहेको छु यतापट्टि ओल्लोमा यहाँ हाम्रो एउटा भाइ पनि छ बजान आउँछ बजा बिल्ला नहान्न ओ सुशील भाइ बिल्ला हान्छ यार प्र्याक्टिस गरे भने त भाइ प्र्याक्टिस गरे होइन त भाइ भएर यस्तै प्र्याक्टिस गर्ने यो यस्तो मुलाको कुरा सुन्यो भने मान्छे कहिले नमुला लाग्दैन हो क्या बिचरा उसले प्र्याक्टिस गरिरहेछ होइन पानी फाला काम छैन यसको फाल्छु यो पानीमा बल पऱ्यो काम छैन यो अब यसले अलिक गाली खान्छ म भनिदिन्छु ठुलिआमालाई कसम भनिदिन्छु म छिटो फाल यो फाल ल बल परिरहेको के काम अब यो पानी छिटो यस गाइज म चाहिँ घरमा आइसकेँ है त तल चाहिँ के हो भने होइन यस्तो भयो क्या सुशील भाइ र अर्को सुगम भाइ नि माथि जाने जस्तो कुरा गर्दै थिएँ अनि बसेँ है अनि रात पर्यो अनि तल त्यही बिहेमा सामानहरू ल्याएको रहेछ अनि त्यसबाट एकछिन सामानहरू ओसार्न हेल्प गरेँ अनि मलाई चाहिँ फेरि अन्ततिर बस्न मन लाग्दैन क्या त्यही भएर चाहिँ अनि सुशील भाइ र भाइ नि नआउने जस्तो कुरा गरेँ एक्लै भयो सो 7:30 बजीतिर एक्लै हिँडेको त्यहाँबाट 8:30 बजीतिर आइपुगेँ चाहिँ बिस्तारै आउँदै सो घरमा आएर खानासाना खाएँ अनि कपाल थियो क्या त्यो कपाल काटेँ नि त त्यही भएर अनि घरमा आएर नुहाएँ सो नुहाएर फ्रेस भएर बसिरहेको छु अब चाहिँ सुत्ने एडिटहरू गर्ने सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला आजको भिडियो यतातिर इन गरिदिन्छु भिडियो मन परेमा लाइक कमेन्ट सेयर हुन्छ सब्सक्राइब गरिदिनु जहाँ पनि सेभ गरेर बस्नु होला लभ यु अल बाई बाई गाइज टेक केयर अब नेक्स्ट ब्लगमा भेट हुन्छ है त